आज हामी 2081 मा आएको चाहिँ यो बोर्ड एक्जाममा आएको 2081 को यो क्वेसन नम्बर 11 हेरेर जावास्क्रिप्ट को एउटा फंक्सन युज गरेर चाहिँ इभन नम्बर हो कि अड नम्बर हो चेक गर्ने एउटा प्रोग्राम आएको थियो। त्यसको सोलुसन गर्न गइरहेका छौं। सो त्यसको लागि मैले सबलाइन टेक्स्ट यहाँ ओपन गरे। सो त्यसमा पछि मैले स्क्रिप्ट है त जावास्क्रिप्ट डाइरेक्ट इम्बेड गरे मैले है त। यो यसमा पहिला सुरुमा एउटा फंक्सन बनाऊ भनेको छ। फंक्सन एउटा मैले चेक भन्ने एउटा फंक्सन बनाए जसमा चाहिँ एउटा नम भन्ने एउटा भेरिएबल दिए। त्यसलाई भन्छ हामी प्यारामिटर्स भन्छौं। सो त्यो भन्दा अगाडि चाहिँ एउटा युजरबाट चाहिँ मैले एउटा var एउटा नम भन्ने चाहिँ लिए मैले युजरबाट। त्यसको लागि कुनै पनि युजरबाट हामीले भ्यालु लिनु छ भने जावास्क्रिप्टमा वी हैव टु युज द प्रम्प्ट भन्ने कमान्ड हामी युज गर्छौं। सो यहाँनिर मैले इन्टर एनी नम्बर है त र नम्बर इन्टर गर भनेर मैले युजरलाई चाहिँ मेसेज दिए। त्यसपछि मैले एउटा फंक्सनलाई कल गरे। फंक्सन नाम हाम्रो के त चेक भन्ने फंक्सनलाई हामीले कल गर्दै यति गर्दै र यसमा मैले के गर्दै नम पठाए। हामीले युजरबाट लिएको नम चाहिँ यहाँ माथि पठाए र यहाँनिर गएर कन्डिसन चेक गरे इफ यदि त्यो हामीले लिएको नमलाई 2 ले भाग गर्दाखेरि रिमाइन्डर 0 आयो भने चाहिँ के हो त दैट इज इभन नम्बर हो। त्यो चाहिँ के हो त अब डबल 0 भयो। त्यो चाहिँ के हो त यहाँनिर सरी डकुमेन्ट डाइरेक्ट यहाँ मैले document.write यहाँनिर मैले के गर्दै भन्दाखेरि नम प्लस गरेर कन्क्याटेनेसन गरे इज द इभन नम्बर है त। यो चाहिँ यदि 2 ले भाग गर्दाखेरि रिमाइन्डर चाहिँ हाम्रो 0 आयो भने चाहिँ इभन नम्बर हो। होइन भने एल्स के गर्दा मैले document.write नम प्लस कन्क्याटेनेसन गर्दै इज द अड नम्बर यति गरे हो। खासमा क्वेसनले यति मागे हो जसलाई हामीले 5 मार्क्स दिएको छ। एउटा हामीले युजरबाट नम्बर लियो। त्यो नम्बरलाई चाहिँ इभन नम्बर हो कि अड नम्बर हो चेक गर्नुपर्ने हाम्रो प्रोग्राम हो। सो रन गरे मैले यहाँनिर मैले 5 हालेँ 5 इज अड नम्बर है त। फेरि रिफ्रेस गरेँ अर्को हालेँ मैले 2 चाहिँ हाम्रो चाहिँ इभन नम्बर यति हो। यति गरेपछि 5 मार्क्स सजिलै हाम्रो ल्याउन सकिन्छ है त। यो एकदम सिम्पल क्वेसन आएको थियो। ओके अरु त्यस्तै भिडियोहरुको लागि थप भिडियोको लागि चाहिँ प्लिज सब्स्क्राइब गर्नु होला अनि बेल बटनमा पनि क्लिक गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् धन्यवाद।